नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म पूर्व सिक्किममा स्थित जुन चाहिँ मल्टी स्पेशलिस्ट अस्पताल छ एसटिएनएम सोकेथाङमा त्यहाँ आइपुगेको छु र जुन चाहिँ यो मल्टी स्पेशलिस्ट हस्पिटल सोकेथाङ एसटिएनएमको जुन चाहिँ यो इमर्जेन्सीको यता छेउपट्टि जुन चाहिँ खाजाहरू बेच्नुहुन्छ यहाँनिर धेरै नै मानिसहरू हुनुहुन्छ यहाँनिर आमाहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ है उहाँहरूले यहाँनिर खाजा बेचेर कोही त यहाँनिर 36 वर्षसम्म पनि यहाँ खाजा बेचेर आफ्नो परिवारको पेट पालिरहेको भन्ने हामीलाई उहाँहरूले जानकारी दिनुभएको छ र उहाँहरूले विशेष गरी यो बर्खामा है पानी पर्दाखेरि यहाँनिर धेरै नै समस्या झेल्नु परेको पनि भन्ने उहाँहरूले बताउनु भएको छ उहाँहरूले यो पानी परेर उहाँहरूको सामानहरू बिग्रिन्छ विशेष गरी बर्खामा चाहिँ पानी परेर उहाँहरूले धेरै नै समस्या झेल्नु परेको छ भन्ने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ र हामीले यसै विषय लिएर हामीले यहाँका जति पनि आमाहरू हुनुहुन्छ दिदीबहिनीहरू हुन्छ यो खाजा बेच्ने हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ हेर्नुहोस् यो रिपोर्ट मेरो नाम उमा राई हो कहिलेदेखि तपाईँले चाहिँ यो बेच्नु थाल्नु मैले यो बेचेको चाहिँ मैले अब 36 वर्षमा लाग्यो नानी यहाँ स्टाफहरू सबै मेरो परिचय छ म चाहिँ सबभन्दा खाजा बेच्ने भन्नु सबभन्दा पुरानो मै हो यसले मेरो हुन्छ भेज मोमो हुन्छ सुक्खा रोटी हुन्छ आलुदम हुन्छ चाना हुन्छ चिकन फाले हुन्छ बिफ फाले हुन्छ होइन अन्त के अरे बिफ फाले हुन्छ अनि हामी सबैजना घरकै समस्याले आउँछौँ आर्थिक समस्याले होइन अन्त हामीलाई त अब केही चाहिँदैन हामीलाई त अब कोही बेला उठाउँछ भन्छ हो सुर्ता लाग्छ घर समस्याले चल्छ घर व्यवसायले चल्छ होला अनि के अरे हामी सबै दुःखले नै आउँछौँ मेरो घरमा झन् बुढो पनि इन्भ्यालिड छ टुराटुरी नाति नतिना पाल्नुपर्छ कसैको नोकरी चाकरी छैन यसले नै मेरो घर व्यवसाय सबै दबाई पानीदेखिको लिएर टाक टुक नानीहरूको स्कुलको देखिन टाकटुक मैले यही कामबाट सबै घरको व्यवसाय यसले नै चलाउँछु आर्थिक अवस्था मेरो नराम्रो छ खराब छ यहाँ म आइनँ भने मेरो घरको एकदमै हालतै पतला छ मेरो घरको हालत एकदमै कमजोरी छ नाजुक छ त्यस कारणले गर्दा अब मैले यहाँ खाजा बेचेर व्यवसाय गरेको 36 वर्ष टक्क भयो मेरो स्टाफहरूलाई सोद्धा हुन्छ हस्पिटल डिपार्टको म्याट्रन सिस्टरहरूलाई सोद्धा हुन्छ कतिवटा प्रायः डक्टरहरू रिटायर भएर जानुभयो कतिवटा म्याट्रन सिस्टरहरू रिटायर भएर जानुभयो कतिजना मर्यो हो अहिले आउने नयाँ जेनेरेसनले चाहिँ मलाई चिन्दैन तर मेरो पुरानोहरूले चाहिँ मलाई सबैसँग मेरो परिचय छ यहाँको एदेखि जेठसम्मै परिचय छ हिउँदमा पनि जाडोमा सिउसिउ भएर म बुढी 4 बजी बिहान आइपुग्छु नानी र पनि म बेचेरै जान्छु म आइनँ भने चाहिँ मेरो घरको केही चल्दैन बुढोको दबाई पानी पुरा लाग्छ मेरो हो अनि हिउँदमा चाहिँ दुःख सुख बेच्छौँ जाडोमा आँसुआँसु गर्दै सिउसिउ गर्दै भए पनि बर्खा झरीमा चाहिँ साह्रै बिजोग छ तरै पनि हामीले यो समस्या झेलेकै छौँ अहिले यत्रो वर्षसम्म अब यहाँ पनि 3 वर्ष भयो खोलेको यस्तो समस्या झेलेकै छ लकडाउनले झन् हामीलाई अत्याचारै साह्रै पारेको थियो घरमा समस्या थुप्रो भयो धेरै आयो बाँकी लाग्यो ऋण लाग्यो तरै पनि यो लकडाउन खोलेर चाहिँ हामी धेर भएको छैन आएको अब 1 वर्ष जस्तो भयो होला नानी अनि अब बर्खा मासमा चाहिँ अब हामीलाई सेटै नहाल्दै पनि हामीले गरी खानु चाहिँ पाऊँ त्यति नै निवेदन छ हाम्रो सरकारलाई या अब कसको अन्डरमा चाहिँ यहाँ हाम्रो एमएस बाबुहरूलाई सरहरूलाई त्यति नै निवेदन छ हाम्रो चाहिँ यति नै छ मेरो नाम बिमला मङ्गर कति वर्ष भयो यहाँनिर मैले यो बेचेको चाहिँ जब सोकेथाङ हस्पिटल ओपनिङ भयो नि त्यहाँदेखि बेचेको 3-4 वर्ष लाग्यो म भेज मोमो चिकन मोमो बिफ मोमो बिफ फाले चिकन फाले रोटी कर्ची मर्ची सब बेच्छु हजुर बर्खामा चाहिँ अलिकति अब पानीले है हामीलाई पानीले पनि सताउँछ घामले पनि अब अलिकति अब हामीलाई चाहिँ प्रब्लम चाहिँ छ खै हाम्रो अब सरकारहरूले बनाइदिन्छु त भन्नुभएको छ अब कहिले बनाइदिनु छ त्यो चाहिँ याद पनि छैन है हजुर बनाइदिन्छु भन्ने चाहिँ कुरा चाहिँ धेरै सुनिराखेको छौँ बनाइदिनुहुन्छ होला एक दिन त अब यहाँनिर धेरै समस्या छ नि त है हजुर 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 सामानहरू बिग्रिन्छ हजुर सामान अब कोही बेला यो अब अस्तिको त्यो काण्डले गर्दा अस्तिको त्यो डक्टर पनि बिचरा मृत्यु हुनुभयो है हो त्यो काण्डले गर्दा चाहिँ अलिकति हामीलाई उयो भइरहेको छ बिजनेसहरू पनि अब धेरै अब चलेको छैन अन्त अब त्यही अब के गर्नु अब त्यस्तै छ अब अलिअलि त हामी हुँदैछ अब हाम्रो रोजीरोटी यही हो यसले नि अब नानीहरू पढाउनु घरको खर्चा पानी
अब रेन्टहरू तिर्नु यसबाटै हो सबै. अब के भन्नु, अब यतिमै हाम्रो सरकारहरूलाई पनि धन्यवाद, हामीलाई जुटा दिनुहुन्छ एक दिन एक दिन. यहाँ हामीलाई अब है ठुल्ठुलो यहाँ हस्पिटलको एमएस सरहरूले पनि हामीलाई यति गरी खाने दिनुभएको छ, धन्यवादै दिन्छु. तपाईँको मेन भन्नु चाहिँ के छ भने यहाँनिर चाहिँ अब तपाईँलाई धेरै समस्या हुन्छ पानी पर्दा है. हजुर बनाइदियोस् भन्नुभयो. हजुर त्यो सेट चाहिँ हामीलाई दिएको भए धेरै राम्रो हुन्छ है, त्यस्तै भन्न चाहन्छु है तपाईँलाई. मेरो नाम प्रिता. हजुर कहाँको हुनुहुन्छ? हामी यता गान्तोकै. हजुर यहाँनिर तपाईँले दोकान थापेको कति साल भयो? हाम्रो यहाँनिर अब यहाँदेखिकै चाहिँ तपाईँको यस्तै 3-4 वर्ष जस्तो भयो. हामी यहीँ सकेथाङमै बस्थ्यौँ थियौँ पहिला है, घरकै ड्युटी घरकै कामहरू गर्थ्यौँ. त्यहाँदेखि चाहिँ यता हस्पिटल खुलिएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले खाजर बेच्नु थालेको. समस्या चाहिँ अब हामीलाई के छ र, अब यहाँनिर अब हामीलाई बसी खानु चाहिँ दिने सरकारले दिनुभयो भने चाहिँ त्यति नै राम्रो हो. अब हामीलाई त बेसी त केही पनि चाहिँदैन होइन. अब हाम्रो समस्या पानीहरू पर्दा चाहिँ प्रब्लम चाहिँ प्रब्लमै हुन्छ. अब छाताहरू लगाएर गर्छौँ होइन, छाताहरू लगाएर गर्छौँ. समस्या त अब समस्या नै छ, तर पनि अब हामीलाई यति नै पाएकोमा नै हामी खुसी छ.